दर्शकवृन्द नमस्कार म दीपा दहाल यतिबेला हामी भ्रिकुटी मण्डप आइपुगेका छौं भ्रिकुटी मण्डपमा अहिले क्यान इन्फोटेक बृहत प्रदर्शनी चलिरहेको छ यो प्रदर्शनीको आकर्षण के हो त भिजिटर्सहरू के भन्नुहुन्छ आयोजकहरू के भन्नुहुन्छ यी विभिन्न प्रसंगमा आज हामी कुराकानी गर्न गइरहेका छौं आउनुहोस् उहाँहरूसँगै कुराकानी गरौं हजुर नमस्ते मेरो नाम चाहिँ प्रसन्न चुडाल हो म चाहिँ माइन राइजर्सको को-फाउन्डर हो कुनै भनेको चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिकति कुनै एउटा गाइडेन्स दिने पनि एउटा छ लक्ष्य भनेको अर्को भनेको यहाँनिर चाहिँ विभिन्न सर्भिसेस विभिन्न टेक्नोलोजिजहरूको नयाँ इन्ट्रोड्युस गराउने पनि एउटा प्लेटफर्म भयो त्यस पछाडि अर्को भनेको चाहिँ एक्जिस्टिङ बिजनेसहरूमा पनि अलिकति चाहिँ उनीहरूको प्रमोसन ब्रान्डिङको रूपमा चाहिँ होस् भनेर पनि एउटा चाहिँ मुख्य आयोजना गरे जस्तो लाग्छ मलाई चाहिँ यो प्रदर्शनमा पहिलाको भन्दा चाहिँ फरक के छ भन्दाखेरि नयाँ नयाँ सर्भिसेस र नयाँ नयाँ स्टार्टअप्सहरू आइरहेका छन् त्यस पछाडि अर्को भनेको एक्जिस्टिङ कम्पनीजले पनि नयाँ नयाँ सर्भिसेसहरू चाहिँ एकदम कम मूल्यमा उनीहरूले अफरहरू पनि दिइरहेको छ भनौँ न हामीले सोचेअनुसार चाहिँ लगभग 5-10 लाखको चाहिँ एउटा रेन्ज हामीले प्लान गरेका छौँ तर अहिलेको अब आजको आज थर्ड डेको हामीले हेर्दाखेरि भनेको त धेरै राम्रो रेस्पोन्स छ क्यानले जुन यो प्रोग्राम गर्छ हरेक वर्ष यसबाट चाहिँ एउटा नर्मल भर्खर आफ्नो चाहिँ करियर स्टार्ट गर्न आँटेको विद्यार्थीदेखि चाहिँ एउटा अलरेडी मार्केटमा इस्टाब्लिस्ड कम्पनीसम्मको सबैजनाले आफ्नो प्रतिभा देखाउनेदेखि लिएर प्रतिभामा आफूले के गर्न सक्छु भन्ने कुरा एक्सप्लोर गर्ने ठाउँ पनि हो यो र यसमा चाहिँ जनचेतना एउटा के पनि फैलिन्छ जस्तो मलाई लाग्छ भन्दाखेरि चाहिँ मार्केटमा कस्तो कस्तो खालको सर्भिसेसहरू छन् र कस्तो खालको चाहिँ एक्जिस्ट गरिरहेको छ भन्ने कुरा चाहिँ तपाईँको धेरैलाई थाहा छैन नि त किनभने यहाँ हाम्रो ट्रेन्ड के छ भन्दा यो देशमा त केही नै हुँदैन यहाँ त केही नै चल्दैन अथवा केही पनि हुँदैन भन्ने मानसिक स्थितिमा भइसकेको छ नि त सबैजना त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेलाई थाहा हुन्छ कि यो पर्टिकुलर प्लेटफर्मबाट चाहिँ ए रहेछ है यहाँ पनि धेरै कुरा रहेछ है भन्ने हिसाबको उनीहरूलाई थाहा हुन्छ त्यो भइसकेपछि उनीहरूले एक्सप्लोर गर्छन् उनीहरूले चलाउँछन् बुझ्छन् त्यो गर्दैछ बिजनेसेसहरूलाई पनि फाइदा भयो प्लस कस्टमर्सहरूलाई पनि फाइदा भयो त्यही भएर यसको अनगिन्ती चाहिँ फाइदाहरू छन् अब कसले कुन तरिकामा आफूले पर्सिभ गर्छ भन्ने कुरा त्यसमा डिपेन्ड गर्छ आफू आफूमा होइन तर यसले धेरै नै चाहिँ अवेरनेस चाहे त्यो एजुकेसनमा होस् फुडमा होस् टेक्नोलोजीमा होस् जेमा होस् सबैमा भनेको एक लेभलको अवेरनेस चाहिँ फैलाएको छ भनौँ न यसले चाहिँ मेरो नाम चाहिँ प्रशिक्षा भट्टराई र म ब्राइट स्टार सोसाइटीको चाहिँ बोर्ड मेम्बरमा छु हाम्रो चाहिँ यो H60 नम्बरको स्टल चाहिँ ब्राइट स्टार सोसाइटीबाट चाहिँ हो यो हामीले यहाँ स्टल राख्नुको मुख्य उद्देश्य चाहिँ जति पनि व्यक्तिहरू हुनुहुन्छ होइन पिपल हु आर विथ एन्ड विथ डिजेबिलिटी अथवा विदाउट डिजेबिलिटी होइन सो पिपलहरूलाई चाहिँ हामी भिजुअली इम्पेयर्ड व्यक्तिहरूले स्पेसली पिपल विदाउट डिजेबिलिटीहरूलाई चाहिँ होइन हामी ब्लाइन्ड र भिजुअल इम्पेयर्ड पिपल बिभिआई पिपलले चाहिँ कसरी हामीले कम्प्युटर मोबाइल फोन होइन लगायत अरू ग्याजेट्सहरू चाहिँ कसरी युज गर्छौँ भनेर डेमोन्स्ट्रेट गर्ने हो होइन एउटा सोसाइटीमा चाहिँ अवेरनेस फैलाउन पनि हामीले यो काम चाहिँ गर्दै आइरहेका छौँ विगत 10 वर्षदेखि अब जेनरली हजुरहरूले हेर्न सक्नुहुन्छ होइन जस्तो व्यक्तिहरूलाई चाहिँ हामीले सानसानो काम गर्दाखेरि पनि उहाँहरू एकदम दे गेट सरप्राइज्ड हुन्छ नि एक्सट्रिमली सरप्राइज्ड कि अब हामीले कम्प्युटर चलाउँदाखेरि पनि ओ ठुल्ठुलो ओहदामा बस्ने व्यक्तिहरूले पनि होइन ओ यिनीहरूले पनि तपाईँहरूले पनि कम्प्युटर चलाउन सक्नुहुन्छ हाउ इज इट पोसिबल हुन्छ नि अलिकति त्यो एक किसिमको सक्छन् र भने जस्तो पनि छ नि त मेन्टालिटी होइन सो हामीले चाहिँ अब यसरी सबै कुराहरू राखेर जस्तो यहाँ ल्यापटप देख्न सक्नुहुन्छ हजुरले होइन यहाँ मसँग एउटा स्यामसङको फोन छ यो नर्मल हजुरहरूले चलाउने जस्तै फोन छ होइन हामीसँग चेस गेम छ ब्रेल लिपि हजुरहरूलाई थाहा छ होला हामीले पढ्ने होइन ब्रेल लिपि छ यस्तो विभिन्न कुराहरू हामीले डेमोन्स्ट्रेट गर्दै जाने क्रममा चाहिँ व्यक्तिहरूमा पनि एउटा ए चलाउन सक्दो रहेछ त है पढ्न सक्नुहुँदो रहेछ त यसरी हामीले जस्तै हामी साइटेड व्यक्तिहरूले जस्तै उहाँहरूले पनि कम्प्युटरमा काम गर्न सक्नुहुँदो रहेछ भन्ने पोजिटिभ एउटा अवेरनेस त जेनेरेट हुन्छ नि त त्यही त्यसरी चाहिँ भिजिटरहरू आइरहनु भएको छ हामीलाई खुसी लाग्छ रेस्पोन्स पनि राम्रो छ अब अल पिपल आर नट सेम होइन कतिले चाहिँ क्युरियोसिटी देखाउनुहुन्छ अनि हामी पनि उहाँहरूलाई बुझाउनको लागि वी आर रेडी टु क्वेन्च देयर थर्स्ट होइन उहाँहरूले क्युरियोसिटी देखाउनुहुन्छ हामीले बुझाउँछौँ अब कति चाहिँ अब हामीले एक्सप्लेन गर्दै जाँदाखेरि उहाँहरूलाई अब अलिकति मोनोटोनस अलिकति बोरिङ लाग्यो भने चाहिँ ठिकै छ यति बुझे पुग्यो भनेर जानु पनि हुन्छ होइन तर ओभरअल भन्नुपर्दा रेस्पोन्स फिडब्याक चाहिँ कन्स्ट्रक्टिभ पोजिटिभ नै छ नमस्ते म रञ्जित कुमार पोद्दार क्यान महासङ्घको अध्यक्ष
You are going to go to Lokshya, and we are going to start this in 1995. Normally, the Boulevard Hotel is starting for 3 days. What is the problem? Where is the problem? What is the problem? What is the problem? We are going to keep this event. We are going to know that we are going to go to the event. We are going to be 28 years regular. We are going to be able to import. We are going to be able to timing the mag. Thagun ko beach mein hamle jaile pani yo gori raha unso. Tele karta kina unsa bani? Yani ra tapai ko hardware dekhi liya ra, software dekhi liya ra, fintech dekhi liya ra, college aur, startups aur, animation aur. Ye kura aur noya kya aira tha? Boli ke din mein hamle kya Chinese tha? Tis sabhi kura aur le samragama. Ekai thauma, evdei thalo ma, herna kolagi, bujna kolagi chay. Tio gore ko unale chay. Sabhi la yo zaruri ko bishay pani oil ko, avashakta banu na dere nai. बाकोले यो करे हैं यो कसरी फरक छ भन्नु हुन्छ भने टेक्नोलोजी बेसमा कुरा गर्दाखेरि जहिले पनि टेक्नोलोजीले तपाईको फड्को मारेको हुन्छ नयाँ नयाँ सफ्टवेयर होस् या हार्डवेयर होस् अपडेट भइराखेको हुन्छ अपडेट हुँदाखेरि हामी वर्षमा एकचोटी लगाउने बाकोले चाहिँ यो सबै कुरा नयाँ आज तपाईको हातमा त्यो मोबाइलै छ भने त्यो मोबाइल अर्को यहाँ छ भने मोबाइल मोबाइलै हुन्छ तर त्यो भित्रको सफ्टवेयर त्यसको हार्डवेयर चेन्ज भइसकेको हुन्छ त्यसले गर्दाखेरि सबै नयाँ नै हुन्छ त्यो भिजिटरहरु अहिले राम्रै आइरहेछ आज तेस्रो दिन पनि राम्रै भइरहेछ फर्स्ट डे ओपनिङ थियो ठीक ठीकै थियो सेकेन्ड डे पनि ठीकै आज अझ राम्रो भएको छ भोलि फ्राइडे स्याटरडे अर्को 29 गते सम्म हाम्रो भकोले चाहिँ राम्रै भइरहेछ लगभग हामीले 3 देखि 3.5 लाख भिजिटर आउने अनुमान गरेका छौ सायद पुग्ला कि जस्तो लाग्छ आजको माहौल हेरिकन भिजिटरहरुलाई चाहिँ हाम्रो यो अहिले आज तेस्रो दिन हो 3 दिन बाँकी छ त्यसमा सबै जना जो आइ सक्नु उहाँहरुलाई धन्यवाद जो आउनु भएको छ नि एकचोटी भिजिट गर्दिनलाई चाहिँ एकदमै हृदयदेखि नै अनुरोध गर्न चाहन्छु नमस्कार मेरो नाम चाहिँ जिब्रा झिमिरे अब आईटी विषय नै पढिरहेको हुनाले आईटीसँग सम्बन्धित निकै यहाँ चीजहरू छन् सामग्रीहरू छन् त्यसलाई हेर्न पाइन्छ त्यस विषयमा जानकारीहरू लिन पाइन्छ भनेर साथीभाइहरूले भनिसकेपछि त्यही सिलसिलामा आइएको हो निकै इन्स्टिट्युट सेन्टरहरूको पनि यहाँ हाम्रो स्टलहरू रहेछ त्यही हामीले भाउचरहरू पढ्दा ओर्दा यो ग्राफिक डिजाइन एनिमेसनहरूको कोर्सहरू पनि रहेछ अब यहाँ भर्खर भर्खर अहिले सबै युवाहरूको लागि भनेर एउटा डेटिङ साइट पनि आएको रहेछ त्यहाँनिर आज चाहिँ चक्लेट डे पनि परेको हुनाले त्यहाँनिर लगइन गर्दाखेरि चाहिँ फ्रीमा चक्लेट पनि पाइने रहेछ यहाँ चक्लेट पनि आएको छ है सिआइक्यू मन परेको प्रविधि नयाँ प्रविधि त खासै देखिएन अब युट्युबहरूतिर अरूतिर देखिरहेको तर नेपालमै चाहिँ नदेखेको प्रविधिहरू एक दुईवटा देखियो जस्तै यो डेटिङ एपै पनि भनिराखौँ त्यो नेपालमा बनिएको थिएन एउटा BA.com भन्ने बनिएको थियो होला सायद तर अब यहीँ नेपालमा अनि सर्भर एउटा हामीले देख्यौँ त्यो नेपालमै बनाउनु भएको रहेछ उहाँहरूले सर्भर विद्यार्थीहरूलाई उहाँहरूले 50 रुपियाँ इन्ट्री फी राख्नु भएको छ त्यो राम्रो तर उहाँहरूले जस्तै आइटीसँग सम्बन्धित अथवा यहाँ अरू मार्केटिङवाला पनि छ बिजनेसवाला उहाँहरूले चाहिँ कलेज कलेजमा गएर यस्तो यस्तो हुँदैछ भनेर प्रमोसन गरेर अथवा कलेज नगएर भए पनि कलेजको प्राध्यापक अथवा क्याम्पस चिफ उपप्रमुख कसैलाई भनेर चाहिँ हजुरहरूबाट विद्यार्थीहरू पढाइदिनु उहाँहरूले केही नयाँ कुरा सिक्न पाइन्छन् भनेर कलेज कलेजमा इन्फर्मेसन फ्लो गराएको भए चाहिँ यहाँको अलि रौनक अझै धेरै बढ्थ्यो कि भन्ने चाहिँ हो मेरो नाम अमृत सिलवाल म बालाजुदेखि आएको क्यानको अब यो मेला लागिरहेको हरेक वर्ष भिजिट गरिरहेको छु होइन 5-6 वर्ष नै भएको कति भयो यो क्यान सुरु भएको मलाई चाहिँ लाग्छ धेरैचोटि आइसकेँ जस्तो लाग्छ सधैँचोटि आउँदा अब सेटअप त सधैँ यस्तै नै हुन्छ होइन अब अलिकति इन्ट्रेस्टिङ भनेको चाहिँ अब सूचना प्रविधिको क्षेत्रमा भनौँ सूचना प्रविधिले धेरै नै फड्को मारिसकेको छ पहिला पहिलाको भनौँ हरेक वर्ष चाहिँ हरेक वर्ष आउँदा पहिलाको दाजुमा अहिले नयाँ नयाँ चेन्ज आइरहेको हुन्छ र त्यो चेन्जसँग हामी अपडेट भएनौँ भने भनौँ न अब हाम्रो जिन्दगी नै अहिले आइटीसँग जोडिसकेको छ होइन हरेक प्रकारले सो हामी यसमा अपडेट भएनौँ भने चाहिँ भनौँ न अब कहीँ पनि फिट हुँदैनौँ भन्ने खालको जस्तो भइसकेको छ सो त्यही भएर चाहिँ अब के छ नयाँ के आइरहेछ नयाँ चिजहरू त्यही त्यही चिजहरूको लागि चाहिँ अब भिजिट गर्न आएको हो होइन अब कति प्रडक्टहरू चाहिँ पुरानो पनि देखियो मलाई चाहिँ होइन नयाँ भन्दा पनि पुरानो पनि कति प्रडक्टहरू चाहिँ नबिकेको होइन जस्तो कि तपाईँको यो भोटिङ सिस्टमको अघि त्यहाँ भोटिङ सिस्टमको मेसिन पनि हेऱ्यो त्यहाँ एकछिन ठट्टा पनि गरियो होइन यो भोटिङ मेसिन चाहिँ अब यो जहिले आइन्छ भोट हालिन्छ होइन तर नेपाल सरकारले अब हाम्रो निर्वाचन आयोगले चाहिँ त्यो भोटिङ सिस्टमलाई चाहिँ होइन युज गर्न सकेन होइन अब 10 वर्ष अगाडिको एउटा चुनावमा यहाँ काठमाडौँमा एकचोटि युज गरेपछि त्यसपछि युज नै गरेन होइन
प्रविधिलाई चाहिँ भन न अंगीकार गर्दै जानु पर्छ हैन अब त्यो हामीले सुरुवात गरिसक्या छौ भने त्यसलाई चाहिँ भन न छोड्न हुँदैन हैन सो सहिलो चीजहरुलाई चाहिँ अपटेन गर्नु पर्छ र पहिलाकोमा र अहिलेको क्यान इन्फोटेकमा चाहिँ अब अहिले त्यस्तो धेरै फरक चाहिँ मैले पाइन हैन इन्स्टलर घुम्दा अब धेरै कम्पनीहरुको अफरहरु देखे त्यो चाहिँ अट्र्याक्टिभ लाग्यो हैन आईएसपी को अफरहरु पनि राम्रै लाग्यो जुन पहिला अरु बुझिन्थ्यो पहिला जो हुनुहुन्थ्यो अहिले चेन्ज भएको छ के कम्पिटिटरहरु पनि पहिला एउटा आईएसपी को एउटा कम्पिटिटरहरु भेटिन्थ्यो भने अहिले अरु कम्पिटिटरहरु पनि आउनु भएको रहेछ सो त्यो हुँदा अलिकति बसेर डिस्कस गर्न पाइयो त्यही हो सुझावको लागि चाहिँ अब यो यत्रो मेला जुन आयोजना गर्नु भएको छ त्यसको लागि त एकदम धन्यवाद हैन क्यानलाई यस्तो प्रविधि मैत्री मेला चाहिँ भइरहनु पर्छ यो चाहिँ हरेक वर्ष होस् हैन नमस्ते म चाहिँ पवन केसी एज अ ड्रोन इन्जिनियर मधुका ड्रोनमा काम गर्दै छु हाम्रो मधुका ड्रोनमा चाहिँ डिफरेन्ट टाइपको हेभी लिफ्टिङ ड्रोनहरू नेपालमै बनाउँछौँ जस्तै एग्रिकल्चर ड्रोन खेतमा फर्टिलाइजरहरू छल्ने बन्ने ड्रोन भयो होइन त्यसपछि ट्रान्समिसन लाइन स्ट्रिङिङको लागि जुन दुईवटा टावर बिच हामी तार दिनलाई जति हाम्रो टेरेन नै एकदम रिस्की छ कि त्यस्तो टेरेनमा चाहिँ हामी ड्रोन युज गऱ्यौँ भने चाहिँ एकदम सजिलै र एकदम कस्ट इफेक्टिभ वेले काम गर्न सक्छौँ सो ट्रान्समिसन लाइन स्ट्रिङिङको लागि भयो अनि डेलिभरी ड्रोन पनि हामी रुरल एरियामा टेस्ट गरिसकेका छौँ अनि त्यसपछि अरू कुराहरू जस्तै यो सर्च एन्ड रेस्क्यु इमर्जेन्सीमा सप्लाई गर्ने ड्रोनहरू भयो सो डिफ्रेन्ट टाइपको हेभी लिफ्टिङ ड्रोनहरू हामी नेपालमै बनाउँछौँ नर्मल भनेको हामीले नर्मली देख्ने ड्रोन भनेको चाहिँ सिनेमेटिक ड्रोनहरू हो जुन चाहिँ क्यामेरा बोक्छ र त्यसमा धेरै पेलोड उठाउँदैनौँ जस्ट भिडियो खिच्नलाई युज गर्छ हो अहिले हामीले युज हामी यता बनाउने ड्रोन भनेको चाहिँ सबै यो इन्डस्ट्रियल ड्रोनहरू एप्लिकेसन डिफ्रेन्ट एप्लिकेसनको लागि जस्तै खेतमा पेस्टिसाइड छर्ने अघि जुन भने त्यो चाहिँ स्पेसिफिकली पेस्टिसाइड्सहरू छर्नलाई मात्र भनेको ड्रोन भयो त्यसपछि ट्रान्समिसन लाइनको जुन कुरा गरेँ त्यो ट्रान्समिसन लाइन स्ट्रिङिङको लागि छुट्टै मोड्युल हुन्छ त्यसको लागि मात्र भनेको ड्रोन भयो सो डिफ्रेन्ट इन्डस्ट्रियल एप्लिकेसनको लागि चाहिँ हामी त्यो ड्रोनहरू बनाउँछौँ अठाइसौँ संस्करणको क्यान इन्फोटेक बृहत प्रदर्शनीमा आयोजकहरूबाट यसको बारेमा जानकारी लियौँ र भिजिटर्सहरूबाट उहाँहरूको एक्सपिरियन्सको बारेमा सोध्यौँ यसै गरी क्यान इन्फोटेकले आगामी वर्षहरूमा पनि यस्तै प्रदर्शनी गर्दै जाओस् हाम्रो शुभकामना छ क्यामेरामा कृष्ण खड्काका साथ म दिपा दाहाल भ्रिकुटी मण्डप काठमाडौँ